नमस्कार सबैजनालाई म जित कुमार चौलागे र आज फेरि अप्लाइड मेकानिक्स स्ट्याटिक्स अन्तर्गत म एउटा अर्को भिडियो लिएर आइसकेको छु। हामीले योभन्दा अगाडि सल्भ न्युमेरिकल इक्जाम्पल हेर्दै थियौँ हैन, र त्यसैको कन्टिन्युएसन गर्छु म। र आज मसँग अर्को एउटा न्युमेरिकल छ, सो त्यतै लागौँ। सो हामीसँग यहाँनिर एउटा क्वेसन छ। सो यो क्वेसनलाई एक्चुअली हेरौँ। द सिलिन्डर एक्स एन्ड वाई rest in an inclined smooth surface which makes an angle of 30 degree with the horizontal as shown in the figure. यो फिगरमा के देखाइछ भने x र y को चाहिँ दुईवटा स्मुथ सर्फेस भए दुईवटा चाहिँ सिलिन्डर चाहिँ यो स्मुथ सर्फेसमा चाहिँ लाइ गर्छ रे। जुन स्मुथ सर्फेस चाहिँ होराइजन्टलसँग कति डिग्री एंगल बनाइरहेछ भने 30 डिग्री एंगल। यो अहिले यो फर्दर ज्योमेट्रीतिर केही पनि ध्यान नजानुस्, म यसलाई सबै एक्सप्लेन गर्छु। तर जस्ट सिम्पल अहिले यो क्वेसनले भनेको कुरा र यो क्वेसनले के भनिरहेछ भन्ने कुरा मैले जे बुझाउन जान्छु त्यसलाई हेर्दै जानुस् है त। सिलिन्डर एक्स र वाई कहाँ रेस्ट गरिरहेछ भन्दा यो इन्क्लाइन्ड सर्फेसमा रेस्ट गरिरहेछ जुन स्मुथ छ, र त्यहाँनिर के भइरहेछ त त्यो इन्क्लाइन्ड सर्फेसले होरिजेन्टलसँग एंगल 30 डिग्री बनाइरहेछ हैन। डिटरमाइन अल द कन्ट्याक्ट फोर्स, र यहाँ पनि कन्ट्याक्ट फोर्स निकाल भनेको छ। यो फिगरमा हेरेर अनि कन्ट्याक्ट फोर्स निकाल भनेको छ। कन्ट्याक्ट फोर्स भनेपछि कहाँ कहाँ कन्ट्याक्ट भएको छ, ए मा, बी मा, सी मा, त्यस पछाडि यो डी मा हैन। यो दुईवटा कन्ट्याक्ट भइरहेछ डी मा। यही कन्ट्याक्ट फोर्सहरु निकाल भन्छ। र यहाँ हामीलाई के दिइरहेछ भने त वेट अफ सिलिन्डर एक्स को चाहिँ 1000 न्युटन छ, वाई को 3000 न्युटन छ। रेडियस छ, एक्स को रेडियस कति छ हेर्नुस्, 100 mm भनेको छ, र वाई को रेडियस 150 mm भनेको छ। त्यही भएर यो दुईवटा फिगर एउटा अलि सानो एउटा अलि ठुलो भएको कारण पनि त्यही हो। किन भन्दाखेरि यहाँ रेडियस हेर्नु न, रेडियस एक्स सिलिन्डरको चाहिँ 100 mm छ, वाई सिलिन्डरको 150 mm छ। भनेपछि त वाई सिलिन्डर त अलिकति ठुलो त रहेछ नि त एक्स भन्दा है। त्यो भएको हुनाले फिगर यस्तो बन्यो, र यो सिम्पल अहिले फिगर भयो। अब हामी सोलुसनतर्फ नै जाने। सोलुसन गर्दा फेरि पनि यही हो, फ्री बडी डायग्राम। मैले योभन्दा अगाडि फ्री बडी डायग्रामको कन्सेप्ट त तपाईहरुलाई दिइसकेको छु। सो यो एक्स बडीको फ्री बडी डायग्राम बनाउँदाखेरि यो अहिले रेडले लेखेको एंगलहरुमा पनि तपाईहरु त्यति बर्डन नगर्नुस्। म यो कसरी आयो भन्ने कुरा त एक्सप्लेन गर्छु नि। यसलाई फ्री बडीमा ध्यान दिनुस् है त। फ्री बडी फर एक्स बडीको लागि फ्री बडी हेर्नुस् त, यो बडी भइहाल्यो। यसको वेट जुन 1000 न्युटन छ त्यो हैन, 1000 न्युटन हो त्यसको वेट, त्यही भएर त्यो तलतिर लाग्ने नै भयो। त्यसपछि यहाँनिर हेर्नुस् एक्स बडीमा एउटा ए मा यसरी होरिजेन्टल रिएक्सन लाग्छ आरए, त्यही भएर आरए यहाँनिर आयो। त्यसैगरी यहाँनिर यो बी पोइन्टमा एउटा आरबी रिएक्सन लाग्छ नि। बी पोइन्टमा, यो बी पोइन्टमा लागेको आरबी रिएक्सन मैले यहाँ माथि देखाइदिएको छु, यसरी आरबी लाग्यो। त्यसपछि यो डी पोइन्ट, यो पोइन्ट अफ कन्ट्याक्ट छ नि त यहाँनिर हैन, डी मा। त्यही भएर यो चाहिँ कहाँबाट भन्दा वाईबाट एक्समा, वाई र एक्स बिचको कन्ट्याक्ट त्यो आरडी यसरी लाग्यो है त। यो एंगलमा अहिले नजाउँ, म लान्छु नै। त्यसपछि वाई बडीको फ्री बडी डायग्राम हेर्दाखेरि हामीसँग वाई बडी छ। यो वाई बडीको वेट चाहिँ यसरी कति छ, यहाँ वाई बडीको वेट 3000 न्युटन दिएको छ। सो त्यो भनेको 3000 न्युटन डाउनवर्ड यसरी लाग्ने भयो। र यही वाई बडीमा हेर्दाखेरि, यो वाई बडीमा हेर्दाखेरि अर्को के छ हेर्नु त, सी पोइन्टमा यसरी आरसी एउटा रिएक्सन दिन्छ हैन। सी पोइन्टमा यहाँ आरसी रिएक्सन आउँछ। त्यो रिएक्सन भनेको यहाँनिर आरसी भनेर मैले नोट गरेको छु, एउटा रिएक्सन आउँछ सी पोइन्टमा। त्यसपछि यो डी पोइन्टमा कन्ट्याक्ट हैन, कसले गर्छ त, एक्सले वाईलाई दिने, त्यो भनेको आरडी मैले यहाँनिर लेखेँ। अब हाम्रो कन्सर्न भनेको चाहिँ एंगल निकाल्नु हो हैन। सो इम्पोर्टेन्ट कुरा यही हो। यो भन्दा अगाडिको क्वेसनमा पनि तपाईले फिगर हेर्नुभयो, फिगर हेरिसकेपछि एंगलमा बर्डन भएको थियो हामीलाई, र त्यो एंगल कसरी निकाल्यौं भनेर भएको थियो। अब यो एंगल निकाल्नलाई चाहिँ म यहाँ ज्योमेट्री एक्सप्लेन गर्दै जान्छु, हेर्दै जान्छु। सबभन्दा पहिला त यो क्वेसन थियो। यो क्वेसन अनुसार मैले यहाँनिर यो एक्स सिलिन्डरमा यसरी यहाँ सेन्टरबाट एउटा होराइजन्टल लाइन तान्छु है, ठीक छ, एउटा होराइजन्टल लाइन तान्छु। त्यसैगरी यो वाई सेन्टरबाट पनि एउटा होरिजेन्टल लाइन जान्छु। र मैले पहिला पनि यो भन्दा अगाडिको भिडियोमा नि के भनेको थिएँ भने जुन यो कन्ट्याक्ट रिएक्सन हुन्छ नि आरडी, यो कनेक्सन चाहिँ जहिले पनि सेन्टरदेखि सेन्टर हुन्छ भनेको थिएँ। यहाँनिर हेर्नु त, यो एक्स को सेन्टर ओ छ, त्यसपछि यो वाई को सेन्टर ओ वान छ। यो सेन्टरदेखि यो सेन्टरको कनेक्सन हो। र हाम्रो कन्सर्न भनेको एंगल, यो टोटल एंगल चाहिन्छ हामीलाई, यो टोटल एंगल चाहिन्छ हामीलाई, टोटल एंगल है। तर हामीसँग त यो क्वेसनमा भएको भने त के मात्रै छ हेर्नु त, यो 30 डिग्री भन्दा त अरु केही छ, के पनि छैन। सो अब तपाईले यो लाइनमा हेर्नु त, यो लाइन मैले जुन सिधा तानेको छु, यो लाइन र यो लाइन त प्यारलल भयो नि त। प्यारलल हो भनेदेखि यो 30 डिग्री हो भने हेर्नु त, यो एंगल कति हुन्छ, यो एंगल पनि के हुन्छ, 30 डिग्री नै हुन्छ है। सिम्पली बुझौँ, यो एंगल 30 डिग्री हुन्छ भने यहाँनिर यो एंगल 30 डिग्री हुन्छ। यो एंगल माथिदेखि होइन, माथिदेखि होइन, माथिदेखि भनेको हेर्नु त ओ पोइन्टको लाइनदेखि होइन कि, त्यही ओ पोइन्टको लाइनदेखि कता गएको चाहिँ लाइनमा हेर्नु त, ओटी मा कि एउटा लाइन ओओन छ जुन हामी इन्ट्रेस्टेड भएको लाइन चाहिँ त्यो हो। तर यहाँ लाइन यो एंगल 30 डिग्री भने चाहिँ यो भागको 30 डिग्री हो।
यो भागको 30 डिग्री है। तर हामीलाई त्यति 30 डिग्री मात्र पुग्दैन यहाँ एङ्गल हामीलाई के चाहिन्छ, यो 30 डिग्री पछि यहाँनिर अलिकति एउटा पोर्सन छ, त्यो पोर्सनको भाग पनि हामीलाई चाहिन्छ। सो यहाँनिर चाहिँ एकदमै इम्पोर्टेन्ट कुरा भनेकै यही हो। र यो चिजलाई मैले गर्नको लागि यहाँनिर हेर्नु त अब के गरेको छु भन्दाखेरि यो ज्योमेट्रीबाट OO1T को एउटा सानो ट्रायङ्गल छ यहाँ, OO1T को ट्रायङ्गललाई म लिन्छु। टेकिङ OO1T, यो राइट एङ्गल ट्रायङ्गल त हुन्छ नि होइन, किन राइट एङ्गल ट्रायङ्गल हुन्छ त भनेर बुझिहाल्नु भयो। OO1T त यहाँ स्ट्रेट लाइन छ होइन, यहाँनिर चाहिँ 90 डिग्री बनायो यसले। सो यो OO1T लिँदाखेरि अब एङ्गल O1OT यो एङ्गल है, यो एङ्गल भनेको साइन इन्भर्स हेर्नुहोस् है O1T बाई OO1 हुन्छ अरे। किन त भन्दाखेरि हेर्नु त साइन थीटा भनेको त P/H हो नि त राइट एङ्गल ट्रायङ्गल थ्योरमबाट होइन। मैले कुन ट्रायङ्गल लिइरहेको छु OO1T। ल OO1T लाई म यहाँनिर अझै क्लियरली देखाउँ। मैले लिएको एङ्गल भने यो O1T अनि O होइन, यो ट्रायङ्गल लिइरहेको छु मैले। र यो ट्रायङ्गल लिन्छु भनेदेखि यहाँ त 90 डिग्री हुने नै भयो। यो एङ्गलमा म इन्ट्रेस्टेड हो, यो एङ्गलमा। यो एङ्गल भनेको साइन थीटा लाउने हो भने P/H, P भनेको O1T, H भनेको OO1, त्यही भएर यहाँ O1T OO1 साइन इन्भर्स। किन इन्भर्स भयो त बुझिहाल्नुहुन्छ, यो साइन यतापट्टि हुन्छ होइन, उता लाँदा इन्भर्स भयो। अब यो O1OT यो जुन एङ्गल छ O1OT, यो एङ्गललाई मैले बिटा माने, बिटा इज इक्वल टु साइन इन्भर्स। अब O1T भनेको हेर्नुहोस् O1T यो भनेको के हो त, O1T यो भ्यालु चाहियो नि त हामीलाई होइन। यो भ्यालु भनेको हेर्नु त O1C भनेको Y को रेडियस हो है, यो Y सिलिन्डरको रेडियसबाट हामीले यो X सिलिन्डरको रेडियस OB लाई घटाइदिने हो भनेदेखि के आउँछ हामीसँग O1T आउँछ। यो फिगरलाई राम्रोसँग हेर्नुहोस् है, O1T को लागि यो O1C फुल भनेको Y को रेडियस हो, योबाट यो OB भनेको X को रेडियस हो, यति घटाइदिने हो भने त योबाट यो घटाइदिने हो भने हामीले यति भाग पाउँछौँ नि। त्यही गरे अब यहाँ O1T गर्दा 150 - 100 भनेको Y को रेडियस O1C होइन, Y को रेडियस माइनस OB त्यो भनेको 100 हो, X को रेडियस हो नि त, सेन्टरदेखि कनेक्सन होइन कुनै पनि पोइन्टमा सर्कलको त बुझिहाल्नुहुन्छ। सो 150 - 100 चाहिँ यहाँ माथि भयो। अनि OO1 भनेको त फेरि OO1 भनेको के हो फेरि सेन्टर टु सेन्टर कनेक्सन हो, सेन्टर टु सेन्टर कनेक्सन हो भनेदेखि ओदेखि यो सर्कलको रेडियस र यो सर्कलको रेडियस जोड्नु पर्ने रहेछ होइन। त्यो भनेको 100 + 150 भयो। यो गर्दा बिटा एङ्गल 11.53 डिग्री आयो, अर्थात् यो सानो एङ्गल जुन सानो एङ्गलमा म कन्सर्न थिएँ होइन, त्यो सानो एङ्गल कति आयो त 11.53 डिग्री आयो। यही मेन यहाँनिर कन्सर्न हुनुपर्ने भने यही एङ्गल मात्रै हो। एङ्गल मिलिसकेपछि त सिम्पल आएको जस्तै छ, रिजोल्युसन अफ फोर्सेस होइन फर्दर सल्भ गर्न सकिहालिन्छ। यो एङ्गल निकालेको चाहिँ इम्पोर्टेन्ट हुन्छ, यो बुझ्नु पऱ्यो। यहाँनिर सानो रेडियस र ठुलो रेडियस भएको सर्कलहरू थियो। यहाँनिर हामीले मैले पहिला पनि भने यो आरडी जुन कनेक्सन भएको रियाक्सन हुन्छ नि, यो रियाक्सन कनेक्सन भएको एङ्गलको लागि चाहिँ हामीले गर्नुपर्ने हुन्छ, यो फर्दर अगाडि बढ्नुपर्ने हुन्छ। र यहाँनिर सिम्पल हेर्दाखेरि यो 30 डिग्री हो कि जस्तो लाग्छ एङ्गल, तर त्यस्तो हुँदैन। हेर्नु न, यो 30 डिग्री हो भने यो 30 डिग्री हो, यो 30 डिग्री हो भने यो भाग मात्र 30 डिग्री हो, यो सानो भाग यो भाग मात्र 30 डिग्री हो। यसमा यो सानो भाग छुटिरहेको हुन्छ, यस्तो खालको क्वेसनमा यहाँ सानो भाग छुटिरहेको छ, त्यही भएर ध्यान दिनुपर्ने हो। अब यसमै अब तपाईँको अर्को एउटा गोलो थप्यो भनेदेखि फेरि त्यहाँनिर पनि तपाईँले यसरी सेन्टर टु सेन्टर कनेक्सन गरेर होइन अनि त्यस पछाडि ज्योमेट्रीमा लाग्नुपर्ने हुन्छ। मैले योभन्दा अगाडिको क्वेसनमा पनि ज्योमेट्री बुझाएको थिएँ, त्यसमा चाहिँ दुइटै सेम स्पियर थियो होइन, साधारण ज्योमेट्रीबाट भयो। तर यहाँ चाहिँ अलिकति कम्प्लेक्स किन भयो भन्दा यो 30 डिग्री यो 30 डिग्री यो 30 डिग्री भनेको यहाँ एउटा सानो भाग छुटाइतिर आउँदो रहेछ कि, त्यही भएको हुनाले यो भाग हामीले निकाल्नु पर्थ्यो। यो निकाल्नको लागि मैले यो ट्रायङ्गल बनाएँ। यो ट्रायङ्गल बनाइसकेपछि यहाँनिर भ्यालु निक्लिँदाखेरि कति आयो त 11.53 डिग्री आयो है। अब 11.53 डिग्री भनेको त यो सानो एङ्गल हो होइन, हामीलाई त चाहिने भनेको त होल एङ्गल हो नि त फेरि। किन भन्दाखेरि आरडीले त आखिर दिने त यही एक्स एक्सिसकै एङ्गल निकाल्नु पऱ्यो हामीले, यो एक्स एक्सिससँगको एङ्गल निकाल्नु पऱ्यो नि होइन। त्यो एक्स एक्सिससँगको एङ्गल निकाल्नको लागि चाहिँ अब यहाँ के गरे हो त आरडीको ठाउँमा 30 + 11.53 गरे हो, यो भनेको 41.53 हुन्छ। त्यसै गरी यहाँनिर पनि आरडीले हरिजेन्टलसँग बनाउनु भनेको इक्वल टु 30 + 11.53 डिग्री द्याट इज इक्वल टु 41.53 डिग्री भयो भनेपछि आरडीसँगको कन्सर्न एङ्गल भनेको हाम्रो प्रब्लम सल्भ भयो हो। र अब अर्को चाहिँ के छ हामीसँग, यहाँ आरबी छ एउटा
अर्को आरसी छ जुन यहाँ लागिरहेको चाहिँ आरसी र आरबी। अब यो आरबी र आरसीले एक्ससँग बनाउने एङ्गलसँग पनि हामी कन्सर्न छौँ। त्यसको लागि चाहिँ मैले के गरेँ भने अघिनको त्यो जोमेट्री बुझ्नुभयो, यहाँ यसरी होरिजेन्टल अनि होरिजेन्टल तानेको थिएँ होइन। त्यस पछाडि यो O1लाई कनेक्सन गरेको थिएँ, यो OTलाई कनेक्सन गरेको थिएँ अनि सल्भ गरेको थिएँ। अब आरबी र आरसीको एङ्गलको लागि चाहिँ म फेरि यहाँबाट यसरी एउटा सिधा लाइन तान्छु। यहाँ हेर्नुहोस्, यो लाइन तान्दाखेरि यो 30 डिग्री हो। यो पोइन्ट अफ कन्ट्याक्टमा जुन यो ट्यान्जेन्सियल लाइन हो नि त, यो लाइन त यहाँ यो स्फियरसँग सर्कलसँग ट्यान्जेन्सियली गइरहेछ। अब तपाईँले ट्यान्जेन्सियलीसँग कुनै लाइन ड्र गर्नुहुन्छ भने यो लाइन यहाँनिर 90 डिग्री बनाउँछ, पर्पेन्डिकुलर हुन्छ है। यो अब हामीले सिम्पल जोमेट्री 10 क्लासमा पढेकै जोमेट्रीहरू मात्रै युज भइरहेछ, सो कन्फ्युजन पर्ने कुरा त छैन। यहाँ 90 हुन्छ, यहाँ 30 हुन्छ भने यो एङ्गल कति हुने रहेछ? 60 हुने रहेछ होइन। यो एङ्गल 60 हुन्छ भने अब फेरि हेर्नुहोस् त, यो एङ्गल 60 हुन्छ भनेदेखि यो एङ्गल पनि 60 हुन्छ, यो एङ्गल 60 हुन्छ भनेदेखि यो एङ्गल पनि कति हुन्छ? 60 हुन्छ। होरिजेन्टलसँग 60 होइन। भनेपछि यो आरबी रियाक्सनले होरिजेन्टलसँग बनाउने एङ्गल बराबर कति हुँदो रहेछ? मैले यताबाट लेखेँ इक्वल टु 60 डिग्री हुँदो रहेछ। ठिक छ। त्यसै गरी यो आरसी पाठा छ। यो आरसीको लागि पनि मैले यहाँ यसरी लाइन ताने भनेदेखि यो 30 डिग्री छ। अब यो आरसीमा यो पोइन्ट अफ कन्ट्याक्टमा पनि यसले बनाउँछ 90 डिग्री। त्यसो भने यो एङ्गल कति हुन्छ? 60 डिग्री हुन्छ। यो एङ्गल 60 डिग्री हुन्छ भनेदेखि अब हेर्नुहोस् त, यो एङ्गल 60 डिग्री हुन्छ भनेदेखि यहाँनिर पनि अब यो एङ्गल पनि 60 डिग्री हुन्छ। त्यसै गरी अब यहाँ आरसीले यहाँनिर थपेर हिँड्छ। सो यो यहाँनिर आउने हो नि त रियाक्सन होइन। यो रियाक्सन ट्रान्सफर प्रिन्सिपल अफ ट्रान्समिसिबिलिटी अफ फोर्सले के भन्छ? आरसी यहाँ लाउनु एउटै कुरा हो भन्छ होइन। त्यो कुरा त अगाडि भइसकेको छ। सो यहाँनिरको एङ्गल पनि कति हुँदो रहेछ? 60 नै हुँदो रहेछ, 60 होइन, 60। त्यसै गरी यहाँनिर पनि 60, यो एङ्गल पनि 60। त्यही भएको हुनाले आरसीमा पनि 60 होरिजेन्टलसँग बनाउने एङ्गल र आरबीमा पनि 60 होरिजेन्टलसँग बनाउने एङ्गल र आरडीले बनाएको एङ्गल चाहिँ कसरी क्यालकुलेट गऱ्यौँ भनेर पनि मैले यहाँ तपाईँहरूलाई एक्सप्लेन गरेँ होइन। सो यसरी चाहिँ यो रियाक्सनहरू क्यालकुलेसन मतलब एङ्गलहरू क्यालकुलेसन भयो। अब त फर्दर अगाडि बढ्न हामी सकिहाल्छौँ। त्यसो भनेदेखि अब हेरौँ, अब एक्स बडीको लागि पनि वाइ बडीको लागि पनि हाम्रो टेन्सन सक्यो। अर्थात् यो होरिजेन्टल र भर्टिकलको लागि त केही प्रब्लमै थिएन, यहाँ भर्टिकल छ केही प्रब्लमै थिएन, फ्री बडी डायग्राम बनाइहाल्यौँ। खालि यो इन्क्लाइन फोर्सेसहरूको लागि यक्ससँग बनाएको एङ्गलसँग चाहिँ हाम्रो मेन टेन्सन हो। त्यो टेन्सन पनि मैले यहाँनिर दूर गरिहालेँ है। यो बिटा एङ्गल निकालेको कुरा चाहिँ महत्त्वपूर्ण छ। यो हेर्नु पऱ्यो 11.53 डिग्री थियो, यहाँ सानो 11.53 डिग्री। त्यस पछाडि अनि यो कसरी यहाँ 30मा जोडियो भन्दाखेरि यहाँनिर एउटा जोमेट्री हेर्नुपर्ने हुन्छ है। यसलाई तपाईँहरूले फर्दर गरेर पनि हेर्नु होला आफूले। यो 30 डिग्री मात्रै लिएर चाहिँ यो खालको क्वेसनमा पुग्दैन होइन। अब यदि यही यो यक्सकै रेडियस भएकै यो वाइको पनि रेडियस त्यही 100 mm कै भएको भए चाहिँ फेरि त्यही 30 एङ्गलले पुग्थ्यो कि, किन भन्दाखेरि त्यो सेन्टर टु सेन्टर कनेक्सन भनेको त्यही लाइन हुन्थ्यो होइन। तर यहाँ हेर्नु त यो ओटी लाइन भनेको त यहाँ त सेन्टरमा भेटेन नि त होइन। किन भन्दाखेरि हामीले यहाँनिर कनेक्सन हुने भनेको सेन्टर टु सेन्टर हो कि, यो कुरा बुझ्नुपर्छ। त्यही भएर त्यो सेन्टर टु सेन्टर कनेक्सन गर्ने भएर हाम्रो एक्चुअल एङ्गल अफ कन्सर्न चाहिँ 30 डिग्री नभएर त्यो सानो पार्ट जुन 11.53 डिग्री छ त्यो पनि जोडिनु पर्ने हुँदो रहेछ। यही नै हो। अब म अगाडि बढ्छु। अगाडि बढ्दाखेरि सबभन्दा पहिला सुरु मैले यो फ्री बडी डायग्राम हेरेँ, कतै के थ्योरमहरू लाउन मिल्छ कि भनेर। र यसो हेर्दा वाइमा हेर्नु त लमी थ्योरम लाउन मिल्ने जस्तो देखिन्छ। किनभने कोप्लानर कन्करेन्ट र सबै तीनवटै फोर्स आउटवर्ड, तीनवटा मात्रै फोर्स छ, आउटवर्ड छ र कोप्लानर कन्करेन्ट छ होइन। त्यो भएको हुनाले मैले फर वाइको लागि युजिङ लमिज थ्योरम भने लमी थ्योरम लाउँदाखेरि अब के चाहिँ 3000 बाई यो एङ्गल चाहियो मलाई हो किन होइन। यो जुन फोर्स छ त्यसको अपोजिटको एङ्गल चाहिन्छ साइनमा है। यो त्यही भन्छ लमिज थ्योरम। सो 3000 बाई साइन। अब यो एङ्गल भने चाहिँ कति हो त हेर्नु त, यो टोटल त 180 हो। 180 माइनस 60 प्लस 41.53 गऱ्यो भने हुन्छ। त्यही भएर 180 माइनस ब्राकेटमा 60 प्लस 41.53 डिग्री यो एउटा भयो इक्वल टु। अब तपाईँले आरसी फोर्स लिँदाखेरि मलाई चाहिने एङ्गल भनेको यतापट्टिको एङ्गलसम्म कन्सर्न हुन्छ। सो आरसी बाई साइन कति त 90 प्लस 41.53 डिग्री, 90 प्लस 41.53 डिग्री। त्यसै गरी इक्वल्स टु आरडी, यो रियाक्सन भयो आरडी बाई अब यो एङ्गल चाहियो मलाई। सो साइन 90 प्लस 60 डिग्री होइन। सो यो हुन्छ र यहाँनिर सल्भ गर्दै जाँदा 3000 यो टोटल सल्भ गर्दा 0.979 आउँछ, गर्न सक्नुहुन्छ। इक्वल टु आरसी बाई यो सल्भ गर्दा 0.748 इक्वल टु आरडी बाई 0.5। अब फेरि दुईवटा पोर्सन लिन्छौँ अनि दुईवटा पोर्सन लिन्छौँ। अब दुईवटा पोर्सन लिँदा 3000 बाई आरडी के अरे आरसी यो लिँदाखेरि मैले आरसीको भ्यालु सल्भ गर्न सक्नुहुन्छ है। आरसी इक्वल टु 3000 इन्टु 0.748 डिभाइड बाई 0.979, त्यो गर्दाखेरि 2292.13 न्युटन
त्यस पछाडि फेरि 3000 बाई 0.979 इक्वल टु आरडी बाई 0.5 गर्दाखेरि आरडी इक्वल टु 1532.17 न्युटन। मेरो फेरि के थियो, मे डिटरमाइन अल द कन्ट्याक्ट फोर्सेस, यहीँनिर थियो हाम्रो टार्गेट। अब कन्ट्याक्ट फोर्सेसमा सी र डी त मैले निकालेँ, आरडी र आरसीको त फोर्सेस, यहाँ कन्ट्याक्ट फोर्सेस अथवा कन्ट्याक्टमा रियाक्सन होइन, एउटै कुरा हो, अघि नै पनि भनेको थिएँ। यो कन्ट्याक्ट्समा रियाक्सनहरू निकालो अथवा कन्ट्याक्ट फोर्सेस निकालो भन्ने त्यही कुरा हो है। सो यहाँनिर आरसी र आरडी निक्लियो, अर्थात् वाइ बडीबाट मैले आरसी र आरडी निकालेँ, अर्थात् वाइ बडी पनि सल्भ भयो। अब एक्स बडीको लागि हेरौँ है। अब एक्स बडीको लागि हेर्दाखेरि एक्स बडीमा हेर्नुहोस् त, अब लमिस थ्योरम लाउनु मिल्छ त मिल्दैन, यहाँ त 4वटा फोर्स आइसक्यो, कुरै भएन। 3टा मात्रै फोर्स भयो, अब आउट गोइङ छ कि छैन हेरिन्थ्यो, कोप्लानर कन्करेन्ट त हो नै, किनभने 2D मा कुरा गरिरहेछौँ होइन। अब तर कन्करेन्ट पनि भने, तर यो चाहिँ 4वटा फोर्स भयो भने मिलेन। त्यसो भए के गर्ने हो त, रिजोल्युसन अफ फोर्सेस गर्ने हो होइन, त्यो भनेको स्ट्याटिक इक्विलिब्रियमको इक्वेसन लगाउने हो। त्यसो भए फर एक्स बडीको लागि है, एक्स बडीको लागि हेर्दाखेरि फर एक्स समेसन एफ एक्स इक्वल टु 0 र लेफ्टदेखि राइट गएकोलाई मैले पोजिटिभ माने। अब यो बडीमा हेर्दाखेरि लेफ्टदेखि राइट गएको एउटा आरए छ, सो प्लस आरए। त्यस पछाडि हेर्नुहोस् त, यो आरबी त कता गइरहेछ, मास्तिर गइरहेछ। त्यसो भने यसको एक्स कम्पोनेन्ट कता जान्छ, राइट टु लेफ्ट जान्छ होइन, त्यही भएर माइनस आरबी। अनि के हुन्छ त, एक्स कम्पोनेन्टमा कस आउँछ, किन भन्दाखेरि 60 डिग्री एक्ससँग बनेको एङ्गल हो, कस 60 डिग्री। अनि त्यसै गरी यो आरडी पनि के हो त, यतापट्टि छ नि त एरो, यो एरो किन यता हुन्छ नि त, फ्री बडी डायग्रामबाट बुझिसक्नुभयो है एक्स बडीको लागि। अब यो एरो अनुसार आरडीको एक्स कम्पोनेन्ट पनि कता जाने भयो, राइट टु लेफ्ट नै जाने भयो, त्यही भएर माइनस। अनि आरडी छँदैछ। अब कस कम्पोनेन्ट नै लाग्छ एक्ससँग, किन भन्दाखेरि यसले एक्ससँग बनाएको एङ्गल कति हो, 41.53 डिग्री हो, कस 41.53 डिग्री। यसलाई सल्भ गर्दै जानुहोस्, आरबी कस 60 डिग्री भने यो 0.5 आरबी हुन्छ। अब यो आरडीमा चाहिँ मैले 1532.17 लेखेँ। किन लेखेँ त भन्दा आरडी त मैले अघि निकालिसकेको छु 1532.17, अर्थात् यो वाइबाट सल्भ गर्दा निस्केको आरडी नै यही आरडी हो, तर खालि डिरेक्सन मात्र फरक होइन, किन वाइ बडीमा एक्सले दिने हो, एक्स बडीमा वाइले दिने हो, यता दिन्छ उता दिन्छ, त्यति नै त फरक भएको होइन। त्यो भएको हुनाले माइनस साइन त आइ नै सकेको छ। भ्यालु चाहिँ कति हो त आरडीको, मेरो भ्यालु आरडीको भ्यालु 1532.17 न्युटन हो। त्यो भ्यालुलाई मैले कहाँ लेखेँ, यहाँनिर लेखेँ 1532.17 कस 41.53 डिग्री। यसलाई सल्भ गर्दा मैले एउटा इक्वेसन पाउँछु, आरए माइनस 0.5 आरबी इक्वल टु यति, यसलाई मैले इक्वेसन आई भने। अब त्यसै गरी फेरि पनि यही एक्स बडीमा तपाईँले समेसन एफ अफ वाइ लगाउनुहोस् है। समेसन एफ अफ वाइ इक्वल टु 0 गर्दा वाइमा के हो त, भर्टिकल फोर्सेस 1000 न्युटनको डाउनवर्ड छ, त्यो भएको हुनाले यहाँनिर माइनस 1000। त्यस पछाडि हेर्नु त, यो आरबी यो डाइरेक्सनमा छ भने चाहिँ यसको भर्टिकल कम्पोनेन्ट त के हुन्छ, अपवर्ड जान्छ नि होइन, आरबी अनि साइन 60 हुँदै जान्छ, किन 60 एक्ससँगको एङ्गल हो, त्यही भएर अपवर्ड हुन्छ, प्लस आरबी साइन 60 डिग्री। अब यो आरडीलाई हेर्नुहोस् ध्यान दिएर, यो आरडीलाई चाहिँ यो यतापट्टि एरो छ यसको भनेपछि यसको भर्टिकल कम्पोनेन्ट भनेको के हुन्छ, डाउनवर्ड आउँछ, त्यही भएको हुनाले माइनस। र आरडी त छँदैछ आरडी, र भर्टिकल कम्पोनेन्टमा के आउँछ त, साइन आउँछ, किनभने 41.53 डिग्री चाहिँ यसले एक्ससँग बनाएको एङ्गल हो, एक्स कम्पोनेन्टमा चाहिँ कस आउँछ, वाइ कम्पोनेन्टमा साइन आउँछ, त्यो भएको हुनाले साइन 41.53 डिग्री इक्वल टु 0। अब फेरि पनि मैले यहाँ यसलाई माइनस 1000, यो साइन 60 भने 0.866 आरबी माइनस यो आरडीको भ्यालु अघि निकालेको थिएँ 1532.17 न्युटन होइन, त्यही 1532.17 न्युटन यहाँनिर राखेँ, 17 इन्टु साइन 41.53। यसलाई सल्भ गर्दा माइनस 1000 0.866 आरबी माइनस 1015.84 इक्वल टु 0। यसलाई सल्भ गर्नुहोस्, यो इक्वेसन सल्भ गर्न तपाईँले सकिहाल्नुहुन्छ, क्यालकुलेटरमा राखेर 1000 प्लस यो गर्नुहोस् अनि डिभाइड बाई 0.866 गर्दा वी गेट 2327.75 न्युटन होइन। त्यसो भनेदेखि अब मसँग आईमा के छ, आरए माइनस 0.5 आरबी इक्वल यो छ, त्यो आईबाट चाहिँ आरए माइनस 0.5 आरबी इक्वल 1146.99 आरए मलाई पत्ता लगाउनु छ, माइनस 0.5 आरबी त मैले पत्ता लगाएँ नि त होइन, 2327.75 न्युटन, 2327.75 न्युटन। यो गर्दाखेरि आरएको भ्यालु यति आयो। त्यसो भने मैले सबै कन्ट्याक्ट फोर्सेसहरू भेटाएँ, आरए यति भेटाएँ 2310.865 न्युटन, आरबी 2327.75 न्युटन, आरसी कहाँ छ, आरसी सो आरसी छ मसँग 2292.13 न्युटन होइन, 2292.13 न्युटन। त्यस पछाडि आरडी छ मसँग 1532.17 न्युटन, 1532.17 न्युटन। सो यसरी मेरो कन्सर्न के थियो भन्दाखेरि क्वेसनले मलाई के भनेको थियो, त्यो डिटरमाइन अल द कन्ट्याक्ट फोर्सेस भनेको थियो। यहाँनिर एकदमै ध्यान दिनुपर्ने कुरा भनेको यो फ्री बडी डायग्राम बनाउने, फ्री बडी डायग्राम बनाइसकेपछि यो इन्क्लाइन मेम्बरहरूको लागि एङ्गलमा कन्सर्न हुनुपर्छ। त्यो एङ्गल निकाल्दाखेरि चाहिँ अब यहाँ कन्ट्याक्ट भनेको सेन्टर टु सेन्टर कनेक्सन हो होइन, त्यो कुरा ध्यान दिनु पऱ्यो। र यहाँनिर एङ्गल निकाल्दाखेरि चाहिँ थोरै जियोमेट्री गर्नुपर्ने हुँदो रहेछ है, यो कुराहरू बुझिहाल्नुभयो
र यसरी एंगलहरु निकालिसकेपछि त फेरि तपाईले अब हेर्ने प्रत्येक बडीलाई छुट्टा छुट्टै सल्भ गर्ने हो प्रत्येक बडीलाई है दुईटा बडी छ भने दुईटै बडीलाई x र y लाई नै x बडी y बडीलाई सेपरेटली सल्भ गर्ने हो लमिज थ्योरम लाउन मिल्ने ठाउँमा लमिज थ्योरम लाउने हैन भनेदेखि रिजोल्युसन लाउने यो भन्दा अगाडि क्वेशनमा हामीले रिजोल्युसन लाथ्यौं यहाँ चाहिँ मैले एउटामा लमिज लगाएँ किन भन्दाखेरि यहाँ मिल्ने देखिन्छ अहिलेको क्वेशनमा पनि मिल्ने थियो होला तपाईले यसमा रिजोल्युसन पनि लाउन सक्नुहुन्थ्यो हैन नसक्ने होइन यसमा रिजोल्युसन लगाएर गर्दा पनि हुन्छ इक्वेशनहरु बन्दै जान्छ सल्भ गर्दै जाने हो र यो सल्भ गर्दाखेरि हामीले यसरी रिएक्सन्सहरु चाहिँ भेट्यौं सो यो क्वेशनलाई पनि तपाईले नोट गर्न सक्नुहुन्छ र प्र्याक्टिस गर्नुस् एकचोटी है यो क्वेशन थियो हामीसँग यसलाई मैले यसरी सल्भ गरे y बडीको लागि त्यसपछि x बडीको लागि र यो इक्वेशनहरुलाई सल्भ गरेर यसरी मैले रिएक्सनहरु पत्ता लगाएँ सो म फेरि पनि त्यही भन्छु किप अन प्र्याक्टिस हैन यतिले मात्रै चाहिँ पुग्दैन अब आफ्नो बुक्सको न्युमेरिकलहरु हैन अरु न्युमेरिकलहरु पनि हेर्नुस् प्र्याक्टिस गर्नुस् हामी 2D मा छौं 3D मा जाने बाँकी छ सो 2D मा छौं मैले कुरा भनिरहेको छु सो यसरी मैले लगभग 5-6 वटा तपाईहरुलाई न्युमेरिकल यो गराएँ अब नेक्स्ट भिडियो देखि चाहिँ हामी 3D को कुराहरुमा अगाडि बढ्छौं सो यसमा ध्यान दिनुपर्ने कुरा चाहिँ केही छैन खाली लमिज लाउनुहुन्छ कि रिजोल्युसन लाउनुहुन्छ कि हैन त्यसपछि यहाँ थोरै ज्योमेट्रीहरु त्यही 10 क्लासमा पढेकै ज्योमेट्रीहरुलाई युज गर्ने हो र त्यही साइन्स ज्योमेट्री हैन फिजिक्स र ज्योमेट्री त्यो फिजिक्समा पढेको कुराहरुलाई मैले थ्योरीमा तपाईहरुलाई एक्सप्लेन पनि गराएँ सो सम्भवतः बुझ्नु नै भयो होला र अब चाहिँ यसरी यो न्युमेरिकल पनि यहाँ सकिन्छ सो अब नेक्स्ट भिडियो देखि चाहिँ म तपाईहरुलाई अलिकति 3D को कन्सेप्ट दिने गरी म भिडियो लिएर आउँछु सो टिल देन किप अन प्र्याक्टिसिङ धेरै भन्दा धेरै प्र्याक्टिस गर्नुस् एकदमै धेरै प्र्याक्टिस गर्नुस् हैन र हामी भेट्छौं नेक्स्ट भिडियोमा सो टिल देन टेक केयर गुड बाइ